ठूला आयोजनामा भएका काम कारवाहीको नियमित अनुगमन र निर्धारित लागत र समयसीमाभित्रै आयोजना सम्पन्न हुने सुनिश्चित गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्र सरोकार तथा समन्वय समितिको प्रतिवेदनमाथि राष्ट्रसभाका सदस्यहरूले उठाएका प्रश्नको जवाब दिँदै राष्ट्र सरोकार तथा समन्वय समितिको तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदनमा औल्याइएका सुझाव सरकारले उच्च महत्व दिएर कार्यान्वयन गर्ने उल्लेख। प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव हुने समस्यालाई समाधान गरिने जिकिर। आगामी आर्थिक वर्षमा तीन तहबीच राजस्व बाँडफाँडका सूचकहरू पुनरावलोकन गर्न राष्ट्र प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य प्रारम्भ गरेको जानकारी। आगामी वर्षका लागि नीति तथा कार्यक्रम बजेट निर्माणमा आफैले कमाण्ड लिने गरी तयारी गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हेटौडामा नेपाल निर्माण व्यवसाय महासंघको 25 औं साधारण सभा कार्यक्रममा बोल्दै अघिल्लो सरकारमा प्रधानमन्त्री एकातिर कुद्न चाहने र अर्थमन्त्री अर्कातिर कुद्न चाहँदा निकै जटिल भएको बताउँदै निर्माण व्यवसायले भुक्तानी पाउने विषयमा कुरा नमिलेको उल्लेख। आफूले लामो समयदेखि निर्माण व्यवसायहरूले गरेको कामको निम्ति सरकारले भुक्तानी दिन आनाकानी गर्नु जस्तो बेइमानी हुनै सक्छ तैन भनेको जिकिर। सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि त्यसले हाम्रो आवश्यकतालाई अझै सम्बोधन गर्न नसकेको बताउँदै खरिद प्रक्रियामा रहेको प्रक्रियागत ढाँचा सरलीकृत गर्दै निर्माण उद्योग मैत्री कानून निर्माण सरकारको प्राथमिकतामा रहेको जानकारी। सम्झौता अनुरूप गुणस्तरको काम नहुँदा राज्यमाथि अतिरिक्त दायित्व थपिँदै गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस पुनः सरकारमा पुग्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको दावी। शुक्रबार संवाद यात्राका क्रममा कपिलवस्तुमा आयोजित कार्यक्रममा पार्टी फेरि सरकारमा पुग्ने थापाको भनाई। देशलाई सम्हालेर निराशाबाट बाहिर निकाल्न सक्ने काङ्ग्रेस मात्रै भएको उल्लेख गर्दै एमाले माओवादी नयाँ दलसँग निराशाबाट देशलाई बाहिर निकाल्ने चरित्र नभएको जिकिर। मुलुकलाई निराशाबाट बाहिर निकाल्नका लागि पहिला काङ्ग्रेसभित्रको पनि निराशा चिर्नुपर्ने थापाको भनाई। यस्तै आगामी चुनाव अघि गठबन्धन नगर्ने महासमितिबाट पारित प्रस्ताव केन्द्रीय समिति बैठकबाट अनुमोदन हुने जानकारी। 2082 हुने महाधिवेशन अघि 2 वर्ष संगठन सुधारका कार्यक्रम गर्नुपर्ने थापाको भनाई। मेडिकल व्यवसाय दुर्गा प्रसाईलाई दिइएको हतियार अनुमतिबारे छानबिन गर्न गृह मन्त्रालयद्वारा समिति गठन। सहसचिव राजेन्द्र देव पाण्डेको नेतृत्वमा समिति गठन गरिएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सचिवालयद्वारा जानकारी। प्रसाईका 2 व्यक्तिगत सुरक्षा गार्ड चैत 5 सर्वोच्च अदालत परिसरबाट जर्मन स्पोर्ट गन GSC-5 सहित पक्राउ परेका बारे छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश स्वयं नहकुल सुवेदी र सुनिल कुमार पोखरेलले आदेश गरेपछि छानबिन समितिलाई त्यसबारे अध्ययन गरेर 15 दिनभित्र प्रतिवेदन पेश गर्न र हतियार इजाजत पत्र र नवीकरण सम्बन्धमा छानबिन गरेर दोषीलाई कारवाहीको सिफारिस गर्न समितिलाई कार्यदेश। व्यक्तिगत रूपमा इजाजत पत्र प्राप्त हतियारको प्रयोग सम्बन्धी मापदण्ड बनाउन पनि समितिलाई कार्यदेश दिएको गृहमन्त्रीको सचिवालयद्वारा जानकारी। दलहरूबीचको सहमतिमा संसद बैठक चल्ने सभामुख देवराज घिमिरेको भनाई। जेनेभामा भएको अन्तर्व्यवस्थापिका संघ आइपियुको महासभामा सहभागी भएर शुक्रबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै आफू बाहिर गएको बेला के भयो भन्ने कुरा धेरै थाहा नभएको घिमिरेद्वारा उल्लेख। संसदीय क्यालेन्डर अनुसार नै चैत 18 गतेबाट बैठक चल्ने भनाई। संसद अवरोधबारे दलहरूबीच छलफल गरेर संसद बैठकले गति लिने सभामुख घिमिरेद्वारा उल्लेख। चीनले अघि सारेको वैश्विक विकास प्रयास GDI लागि चिनिया नेतृत्वको प्रशंसा गर्दै यसबाट नेपालले पनि प्रशस्त मात्रामा लाभ लिन सक्ने नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको भनाई। चीनको हाइनान प्रान्तमा जारी बियाओ फोरम फर एसिया BAFA बिहिबार नेपालका तर्फबाट सम्बोधन गर्दै चीनले गरिबी न्यूनीकरण, खाद्य सुरक्षा, जलवायु परिवर्तन, डिजिटल विकास जस्ता प्राथमिकताका साथ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI अवधारणा ल्याएको र यसबाट नेपालले पनि लाभ लिन सक्ने बताउनु भएको उनको सचिवालयद्वारा जानकारी। नेपालको आफ्नै विकास प्राथमिकतासँग मिल्दोजुल्दो यस अवधारणाको उद्देश्यलाई समर्थन गर्ने देशहरूको बढ्दो संख्यामा नेपाल पनि सामेल रहेको र यसप्रतिको प्रतिबद्धता कायम गर्दै नेपाल सरकारले हालै GDI समूहमा सामेल हुने निर्णय गरेको जानकारी। उद्योगी व्यवसायहरूले अर्थतन्त्रको सकारात्मक सन्देश दिन सके अर्थतन्त्र तत्काल लयमा आउने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। उद्योगी व्यवसायहरूले मनोबल कमजोर भयो, व्यवसाय वातावरण भएन भन्दा पनि सकारात्मक रूपमा सोच्न आवश्यक रहेको उल्लेख। मुलुक फर्का उद्योगी व्यवसायहरूलाई मुलुकको अर्थतन्त्र सकारात्मक दिशामा रहेको सन्देश दिन सके छोटो समयमा व्यवसायहरूले चाहेको जस्तो आर्थिक विकास हुन सक्ने विश्वास व्यक्त। अब उद्योगी व्यवसायहरूले निराशको मात्रै कुरा गरेर व्यावसायिक वातावरण छैन
भनेर निराश हुन आवश्यक नभएको उल्लेख। नेपाल भ्रमणमा रहेको आयरल्यान्ड एद्वारा शुक्रबार खेलिएको पहिलो टी20 क्रिकेटमा घरेलु टोली नेपाल एमाथि 21 रनको रोमाञ्चक जित हासिल। लोकेश बम र आरिफ शेख बाहेक अन्य ब्याट्सम्यान चल्न नसक्दा जितको अत्यन्तै नजिक पुगेर पनि नेपाली टोलीले लक्ष्य चुम्न सकेन। किर्तिपुरस्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारी ब्याटिङको निम्त पाएको आयरल्यान्ड एले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 222 रन बनाएपछि विशाल लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा ओर्लिएका नेपाली टोलीले भने 19.3 ओभरमा अल आउट हुनुअघि 201 रन मात्र बनाउन सफल।